अहिले वर्षायाम भएका कारण बाढी पहिरो चट्याङ लगायतका प्राकृतिक विपत्तिहरू हुन सक्ने भएकाले सचेत रहँदै पूर्व तयारी गरौ। जोखिम न्यूनीकरण गर्न सबैले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरौ। पानीको मौसम सुरु हुन्छ, पानीको मौसम चाहिँ बढी डाँडामा अथवा त्यो पोखरामा परिसकेपछि नदीमा बाढी आउने अनि तपाईँको चाहिँ भुछाइ आउने त्यस्ता जो ठाउँहरू धेरै छन् यहाँ। जस्तै भन्नुपर्दाखेरि भान्सेस टार भन्ने अलि माथि छ, त्यहाँ तपाईँको 39 सालमा पहिरो खसेर 3 मान्छे पुरेको ठाउँ पनि छ। त्यहाँ अहिले पनि मान्छे 2-3 घर छ। पतादु जस्तो ठाउँ भयो, अब कावर कुना यही तल त्यहाँ बाढी पस्यो भने 2-4 घर त्यहाँ पनि बगाइन्छ। दैते कुना त्यहाँ पनि बाढी पस्यो भने 2-4 घर त्यहाँ पनि बगाइन्छ। त्यस्तै तपाईँको चाहिँ समिचार छेउछेउमा चाहिँ खोलाको सतह बढ्दै आएको छ, खोला तपाईँको पहिलाभन्दा धेरै माथि आइसक्यो। चैत वैशाखमा पानी देखिँदैन र बर्खामा मासमा चाहिँ अबदेखि जस्तो एक रात एक दिन ठुला पानी पऱ्यो भने यहाँ तपाईँको वारी पारी कोही हिँड्नै पनि सक्दैन, त्यस्तो अवस्था छ। त्यसैले यो दैते कुना यस्ता तपाईँको चाहिँ सोमिटारको छेउछेउमा बस्ने साथीहरू, चिब्जेटतिर बस्ने, वाकन्ती फालछिरेतिर बस्ने साथीहरू, जस्तै तपाईँको चाहिँ यहाँ पतादु, अब यो अघि मैले भने यो ब्रादु, अनि तपाईँको यो मुक्ति डाँडा धारा पानी जहाँ अहिले बस्नु भएको छ, उहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहेँ भनेदेखि ठुलो पानी मानौ 2-3 दिन झरी पऱ्यो भने, 2-3 दिनसम्म ठुलो पानी दर्कन पानी पऱ्यो भने तपाईँहरू अलि उच्च ठाउँमा स्कुलमा अथवा भनौँ तपाईँको चाहिँ स्वास्थ्य चौकीमा या तपाईँको चाहिँ वडा कार्यालयमा आएर बस्नुहोस्, ताकि कतिखेर तपाईँको चाहिँ बाढी आउँछ, कतिखेर चाहिँ भनौँ बगाउँछ, त्यो चाहिँ सूचना त्यस्तो जारी हुनु पनि सक्दैन। यहाँ तपाईँको पहिलो कुरा चाहिँ नेटवर्क, यो मोबाइलमा फोन नआउने यहाँ चाहिँ तपाईँको अत्यन्तै यो समस्या छ सर। यो माथि एउटा टावर छ, त्यो टावरबाट पहिला राम्रै चल्थ्यो, त्यो टावरमा जब 4G जडान गऱ्यो, 4G जडान गरिसकेपछि त्यहाँबाट तपाईँको हामी एकदम यो नेटवर्कमा चाहिँ एकदम हामी चाहिँ पछाडि छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई जति सक्दा छिटोभन्दा छिटो पानी परेको बेलामा आफ्नो जीव धन अन्य साथीहरूलाई खबर एक्लै अर्कोलाई गरेर सुरक्षित ठाउँमा बसिदिनु हुन म अनुरोध गर्न चाहेँ।